सबै पैसा एकैचोटि जम्मा गरेर राख्यो भनेदेखि ट्रकमा नउठाउने पैसा छ होइन टिपरका टिपर आए त यहाँ करोडमा घुसखान छोडिसकेको मान्छे मैले तपाईँसँग कतिचोटि भनिसकेँ यहाँ करोडपति त भात खान नपाउने मान्छे भनेर उदाहरण दिएँ होइन मैले राष्ट्रपति भवन घेरे श्रीलङ्कनहरूले त्यहाँ चाहिँ उनीहरूले थुप्रै नोट भेटे अरे कि त्यस्तै हाम्रो पनि नेपालमा भेटिन्छ नेताहरूको घर देखेर भेटिन्छ मजाले 3 खरब रुपियाँ पैसा 3 खरब भन्या ख्याल ख्याल पैसा हो 30 ट्रक 1000 नोट हुन्छ 30 ट्रक ELP ट्रकमा त्यो पनि माथि हुडसम्म बाँध्नुपर्छ 500 नोट सुत्दा हिसाब गर्नुहोस् 45 ट्रक पैसा हराएको छ राज्यबाट राज्यको सर्कुलभित्र छैन राजा पाच्छेको परिवारले जे गरेको हो त्यो हामीले पनि उसकैबाट सिकेका यिनीहरूले ऊ डुब्यो भनेदेखि हामी पनि डुब्छौँ भने अहिले बोल्या शब्द त्यति मात्रै हो चना चटपटेमा त्यो नयाँ नै नोट छ भनेदेखि चटपटे चम्चा बनाउनु काम लाग्छ होइन भनेदेखि सिलाएर त्यही चटपटे हाल्न काम लाग्छ त्यो विदेशी मुद्रा संस्कृति हाम्रो त्यो सके पछाडि तपाईँको जुन चिजले लुगाको पैसा चाहिँ चना चटपटे बनाउनु पनि काम लाग्दैन त्यो जब नोटले केही आउँदैन भने नोटले केही नआउने बित्तिकै तपाईँको त्यो नोट त कामै लाग्दैन नि अब अर्थ विभाग प्रमुख भनिहाल्यो आजकल अर्थ विभागमा भएका मान्छे फेरि गभर्नरतिर होइन सरकारी निकायतिर हुन्छन् तपाईँ चाहिँ कता हुनुहुन्छ म त रेलगाडीमा अरूले खाएको देखेर मान्छे यम अधिकारी महाप्रसाद अधिकारी नै हुन् उनको ब्याकग्राउन्ड नेकपा एमाले नै हो यतिसम्मका एमाले हुन् कि उनलाई एमाले मान्छेले एमाले छोड्न लगायो भनेदेखि चित्त दुख्ने मान्छे हुन् म खुदै नेपाली काङ्ग्रेसको पार्टी सभापति र विद्यालयको हेडमास्टर एकैचोटि एउटै टाइममा छु त्यस्तो यो विकृतिमा कहाँ के हुँदैन भने यो सरकारमा गएकाले आगामी चुनावमा खर्च नगरे जितिँदैन भन्ने विश्वास नभएर त्यो खर्च जुटाउने मात्रै काम गरेको दर्शकवृन्द नमस्कार पिएनबी खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्योपानीजी हाम्रो साथमा हुनुहुन्छ बोधराज सर यहाँलाई हार्दिक स्वागत छ नमस्कार अब अर्थ विभाग प्रमुख भनिहाल्यो आजकल अर्थ विभागमा भएका मान्छे फेरि गभर्नरतिर होइन सरकारी निकायतिर हुन्छन् तपाईँ चाहिँ कता हुनुहुन्छ म त रेलगाडीमा अरूले खाएको देखेर ल अब गभर्नर साहब चाहिँ एमालेको अर्थ विभागमा हो बुझिसकेँ म रेलगाडीमा हुने जब कहाँ चाहिँ गभर्नर साहब मात्रै हो र यहाँ कुन चाहिँ छ दलमा नभएको अनि एम अधिकारी भनेको चाहिँ को रहेछ त्यो अर्थ विभागमा भएको उनी आफै हुन् उनी होइनन् भन्ने कुरो प्रमाणित गर्छ अनि एमाले छ नि त्यो एम अधिकारी भन्ने मान्छे खोज्नै सकेन भने कस्तो कसरी खोज्नु एम अधिकारी भनेका यो देशका जसलाई राख्या हो चित्त बुद्ध मान्छे एम अधिकारी महाप्रसाद अधिकारी नै हुन् उनको ब्याकग्राउन्ड नेकपा एमाले नै हो यतिसम्मका एमाले हुन् कि उनलाई एमाले मान्छेले एमाले छोड्न लगायो भनेदेखि चित्त दुख्ने मान्छे हुन् त्यतिसम्म त्यतिसम्मको एमाले भने पछाडि त्यति हो नि तब यो युवराज खतिवडाले लिएर आएका मान्छे होइनन् भने सरकारी जागिर खाने मान्छे सरकारी कर्मचारीले पनि पार्टीप्रति यति धेरै वफादार हुने कारण चाहिँ के हो तपाईँ पनि सरकारी जागिर खाँदै पार्टीप्रति वफादार हुनुहुन्थ्यो त्यो डेफिनेटली यिनीहरूले लिएर आएको संस्कारमा त्यो विकृति हो भनेर भन्नुपर्छ म खुदै नेपाली काङ्ग्रेसको पार्टी सभापति र विद्यालयको हेडमास्टर एकैचोटि एउटै टाइममा छु त्यस्तो यो विकृतिमा कहाँ के हुँदैन भने म तपाईँलाई अरूलाई के उदाहरण दिनुहोस् भने म 3 विद्यालयको प्रधानाध्यापक गाउँ कमिटीको इकाइ सभापति पार्टीको मिन माउन कलेजको सचिव सहसचिव कारवाही गर्नुपर्ने रहेछ तपाईँलाई त्यति बेलै काभ्रे काठमाडौँ सम्पर्क मञ्चको कोषाध्यक्ष पार्टीको के पार्टीमा त्यो अनि त्यो मास्टरको खाएको दरकार सरकारी तलब छ नि त्यो पनि मन्त्रीको त्यो आदेशमा बहलीमा गोजीमा हालेर लिएर गएर त्यो इस्युलाई पढाउँछु भनेर खाएको जागिर यो कहाँ के चाहिँ हुँदैन एउटा विकृति सुन्नु न पार्टीको झोलै भएर अथवा पार्टीको कार्यकर्ता भएर त्यसरी सरकारी ओहदामा बसिरहँदा त्यो मान्छे देश र जनताप्रति वफादार हुन्छ कि पार्टीप्रति वफादार पार्टीप्रति पार्टीलाई काजकुच गर्नै पाइँदैन थियो नि म आफू खुद अनुभव पटेल मान्छे अनुभवीलाई सोधिराख्नु भएको छ तपाईँले त्यही भएर चाहिँ सोध्दैछु त कस्तो कुरो म त 10 बजेदेखि 4 बजीसम्म स्कुल पढाउँथेँ झोलाइमा त्यो नेपाली काङ्ग्रेसको झन्डा बोकेर हिँड्या हुन्थे अनि त्यस पछाडि गएर 4 बजे घन्टी बजाउने बित्तिकै झन्डा उडेर भोट मार्नुको लागि हाल्थेँ त्यस्तो दुःख गरौँ नेपाली काङ्ग्रेसलाई अनि त्यो संस्कारमा म हुर्केर यहाँ आइरहेछु मभन्दा विद्वानहरू मभन्दा जान्नेहरू मभन्दा ठुलो पदमा बसेकाहरू तिनले के गरे होला ल भन्नुहोस् ल सुन्नु न अब देश श्रीलङ्का भयो श्रीलङ्का हुन लाग्यो भनेर गभर्नर पनि भन्ने होइन ढुकुटीमाथि बसेर गभर्नर त्यस्तो बोल्ने नेपालले चान्स पायो भने गर्छ भने चाहिँ एकजना व्यक्तिले विराटनगरमा के गरेछन् भने श्रीलङ्कालाई चाहिँ आर्थिक सहयोग गर्न रकम सङ्कलन गर्न थाल्छन्
नेपाल यस सुनोस नेपालले चान्स पाएन गर्दो रहेछ नि अब तपाई हामी म यही च्यानलमा बोल्ने मान्छे कसरी हुन्छ हल्ला गरिहाल्छ सानो कुरो नयाँ कुरो यिनीहरूले केही गर्यो कि मेरो मुक्ति ल्याइहाल्छ के भनौँ के भनौँ के भनौँ के भनौँ अनि त्यो गर्दैन भाइरल हुनेले कति रकम सङ्कलन गरेर दियो श्रीलङ्कालाई भनिन्छ के गर्छ रेस्टुरेन्ट जाने हो श्रीलङ्का त कहाँ जान्छ र कहाँ जाने रेस्टुरेन्ट जाने हो नि त त्यो रेस्टुरेन्ट जान पो उठाएको अनि कहाँबाट जान्छ त अन्त श्रीलङ्का लिएर जान लायो बाटा पुग्दाखेरि अनि यस्तै मान्छे भेटी त्यसैलाई छोड्दैन आएँ भन्ने त हो नि श्रीलङ्कालाई आर्थिक सहयोग गर्नको लागि चन्दा सङ्कलनले ए बाबा कति जानेको नेपालीले भने के भएको यो नेपालीको बुद्धि होइन मति भ्रष्ट भयो कि सुन्नुहोस् जुन देशमा यतिसम्मको प्रोबाबिलिटीहरू भएको हामी त निराशावादी व्यक्ति होइनौँ होइन आशावादी आशावादी पनि गफ गर्ने गफ गर्दाखेरि हुने कि नहुने कुरो छुट्याइदिनुहोस् मात्रै भनेका छौँ हामीले यो हामीले उठाएको कुरो गर्न सक्ने कि नसक्ने यसरी मरुभूमिमा फल्ने ड्रागन फ्रुट सबैभन्दा महँगो बजारमा बिक्री भएको छ मन्त्री जस्तो व्यक्तिले मन्त्री पद छोडे पछाडि गएर आफैले खेती गरेका छ यही देशमा रबरको टा बिग्रिया टायरको त थाङ्रो हाले हुने रुख पनि काट्न नपर्ने त्यो चिज पनि फल्छ बाह्रै महिना काउली फलाउन सकिन्छ चिसोमा फल्ने सिजनका लागि पनि ठाउँ छ होइन तातोमा फल्ने नि छ बाली त्यत्रो लाग्ने ठाउँ खोइ भने सर फलाएर पनि दुःख पाएर एक रुपियाँ केजी काँक्रो नबिकेर चितवनमा अस्ति गाडेको थाहा छ इन्डियाको काँक्रो सर आउँछ राम्रा चिल्ला सलक्क परेका सुई हालेका काँक्रो राम्रो हुन्छ अब नेपालको त्यो बारेमा पछि हामी कुराकानी गरौँला आज विशेषतः हामी के कुरा गरौँ भने नि देश श्रीलङ्का हुन लाग्यो भनेर ढुकुटीमाथि बसेर गभर्नरजी बोल्नुहुन्छ देश श्रीलङ्का हुन लाग्यो भनेर सत्ता गठबन्धनमा बसेका नेताजीहरू बोल्नुहुन्छ तर देशलाई श्रीलङ्का हुनबाट जोगाउन चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले त्यसको विकल्प खोज्नुहुन्न त्यहाँमाथि पनि भ्रष्टाचारका विभिन्न कुराहरू आइरहेछ अब यहाँले नेपाली जनतालाई हाम्रो दर्शकहरूलाई यो कुरा प्रष्ट बताइदिनु पऱ्यो कि हाम्रो आर्थिक अवस्था यति बेला हामी कहाँ छौँ हामी साँच्चीकै श्रीलङ्का हुन लागेका हो कि यो स्याल यहाँ मचाएको हो कि वास्तविकता यथार्थ के हो यो कुरा चाहिँ खोलिदिनु पऱ्यो कि सबैभन्दा अहिलेको सतही विश्लेषण हेर्नुहोस् जनताले बुझ्ने गरी एकदम जनताले सबैभन्दा सानो युट्युबलाई हेरेर बुझ्ने गरी भन्दाखेरि गएको वर्षको द्वितीयको होइन त्यो सरकारले आफूले छोड्न परेको डाहार यो आउने सरकारलाई छोडेको यो सरकारमा गएकाले आगामी चुनावमा खर्च नगरे जितिँदैन भन्ने विश्वास नभएर त्यो खर्च जुटाउने मात्रै काम गरेको यी दुईवटा कुरा महाप्रसाद र केपी ओलीको मिलोमतोमा यो सरकारलाई फेलर बनाउन भनेर बैङ्कमा भएका लिक्विडिटी क्यासहरूसहित घरको बाक्सामा लिएर गएर राखेको ती पैसा मैले अघि नै तपाईँको पहिले च्यानलमा भनेको छु टिप्परका टिप्पर छ सबै पैसा एकैचोटि जम्मा गरेर राख्यो भनेदेखि ट्रकमा नटाउने पैसा छ होइन टिप्परका टिप्पर आए तो मैले अघि नै तपाईँको उसमै भनेको छु ट्रक त्यो एलपी ट्रकहरूमा पनि त्यो पनि दर्जनौ दर्जन दुई दर्जनभन्दा पनि एमालेसम्म एमालेसम्म अरू चाहिँ दुईवटा चाहिँ बाँकी छैन नि भने एमाले ल सुन्नुहोस् अब कति पैसा हुन्छ आफै विचार गर्नुहोस् 4,35,00,000,000 रुपियाँको वाइट बडी 70,00,00,000,000 सेक्युरिटी प्रेस गोकुल बास्कोटा त्यो आचप सुन्नु न आचप 1,00,00,000 खाने भनेको थियो सुन्नुहोस् न ल त्यसलाई छोडिदिनुहोस् अनि ओम्नी अनि त्यस पछाडि गएर कोभिडको इक्विपमेन्टहरू कोभिडमा त सुन न कोभिडमा त 92,00,000 खर्च गर्दाखेरि सरी 92,00,000,000 खर्च हुँदाखेरि 60,00,00,000,000 त हिसाब किताबै छैन हिसाबै बेरोजी हुने गरी आइरहेछ हिसाब कहाँ अब सुन्नुहोस् यो अर सुन 60,00,00,000 पैसा भनेको नट अ जोक होइन त्यो पैसा तपाईँ कस्तो कुरो गऱ्यो भने यहाँ करोडमा घुसखान छोडिसक्यो मान्छे मैले तपाईँसँग कतिचोटि भनिसकेँ करोडपति त भात खान नपाउने मान्छे भनेर उदाहरण दिए होइन मैले हेत्तरीका हिजो एक ठाउँमा गएको त होइन 32,000,000 त रक्सी खाँदो रहेछ भने एक बोतलको 32,000,000 पनि त रक्सी खाँदो रहेछ एक बोतलको मैले तपाईँलाई कामको नाम लिएको थिएँ तपाईँकै उसमा दिनको 42,00,00,000 रक्सी खान्छ नेपालीले नेपालीले त त्यो हो तर यहाँ अहिले हाम्रा के भन्छ नेताजीहरू खान्छन् कहाँ रक्सी 32,000,000,000 त त्यो सामान्यले फेरि त्यो पनि अलि ठिकै ठिकै ठिक होइन जापाती पाएको खाएको जता गए नि खान पाउने चिज खाएको त्यो त 4,00,000,000 पर्ने रक्सी खाँदो रहेछ मलाई किन के हुन्छ त्यो 4,00,000,000 पर्ने रक्सी खायो भने चाहिँ के पनि हुन्छ छुट्टै नोट हाल्यो
नोट राख्यो जस्तो अहिले कृषिको हाकिमले मल ल्याउन सक्दैन बानेश्वर घर छ हैन सिंहदरबारमा अफिस छ 250 करोडको गाडी के भयो अ 2 करोड 50 लाखको गाडी चढ्छ बानेश्वरबाट सिंहदरबार जानलाई 2 करोड 50 लाख गाडी चाहिन्थ्यो हिँडे जान सक्दैन हिँडेर जान नि चाहिन्छ तपाईको 30 लाखको गाडीमा चाहिँ ढाड दुख्छ र भने पछि त्यो शान म यो चढ्छु भनेर तपाईको यस्तो छ एउटै परिवारमा 30 करोड भन्दा बढीका गाडी छन् यहाँ व्यावसायिक रूपमा काम गर्ने मान्छेले मैले कमाएर चढ्या भन्छ सरकारी सम्पत्ति यत्रो दुरुपयोग गरेर देश श्रृंखला बनाउन खोज्दा पनि जापानमा हैन सिन्जो आबेलाई उडाउने जस्तो मान्छे छ फेरि नेपालमा जन्मिदो रहिन्छ के भयो तपाई कसरी जलले रिस गर्छ त्यो रिस गर्ने मान्छे भुइँमा हुन्छ पलाछेउमा बसेर हैन यसलाई टाक हान्न पाए भनेर सपनामा देख्छ एउटा जोसो त्यो हैसियत हुन्छ त्यो त तपाईको बिचौलियामा पुइहाल्छ नि कमाएर खान पाइहाल्छ नि माफिया बन्दर हिँड्यो भनेदेखि तपाईँलाई यो युट्युब सञ्चालन गर्न भनेर यसमा सङ्घर्ष गरे आदि पैसा तपाईँ माफिया बन्न गएको भएदेखि माफिया भन्दाखेरि तपाईँले त्योभन्दा बढी गरिसक्नुहुन्थ्यो होइन तर नेताहरूको फेरि के भन्छ त्यो बुढा मोल्यो भने त पैसा त अकुत कमाइदो रहेछ त भने सुन बाह्र 10-12 वर्ष अगाडिसम्म हामीसँग चप्पल लाएर हिँड्ने मान्छेहरू अहिले के भन्छन् 3 करोडको गाडी किनेको छु भन्छन् 3 करोडको गाडी चढ्छु भन्छन् अब 32,000 रक्सी खान्छु भन्छन् ए बाबा अब कथा सुन्नु 32,000 त हाम्रो स्यालेरी छ होइन 32,000 30,000 हाम्रो स्यालेरी छ 32,000 को रक्सी चाहिँ कसरी खाने अझ 2,000 नपुग रहेछ है 32,000 को रक्सी खानु भनेको त्यो दिन 1 लाखको बिल तिर्नु हो 32,000 को रक्सी खानु भनेको 1 लाखको बिल होइन 1 लाख रुपैयाँको बिल तिर्छ एक दिनमा एकचोटि खाजा खाएको पैसा एउटा व्यक्तिले जबकि वर्षभरिमा 1 लाख रुपैयाँ पैसा पायो भने त्यो वर्ष जस्तो राम्रो वर्ष कुनै पनि हुँदैन देशमा जनता ती चाहिँ लाखौँको सङ्ख्यामा छन् फेरि करोडमा कहाँ लाख करोडमा त्यस्ता छन् वर्षभरिमा लाख पायो भने 1 करोड जनताले यो साल जस्तो राम्रो त केही हुँदै भएन सर्वस्व भयो भन्ने खाले ठाउँ छ यस्तो भएर छ फेरि मासिक 1-2 लाख कमाउने मान्छे चाहिँ अब 30 लाखदेखि 40 लाख मान्छेभन्दा बढी भइसक्यो महिनाको लाख कमाउने अझ विदेश जानेलाई जोड्ने भनेदेखि 80 लाखभन्दा बढीले नेपालले मासिक 1 लाख रुपियाँ पैसा एभरेज कमाउँछ 1 लाख रुपियाँ पैसा चाहिँ कमाउँछ फेरि राज्यलाई कमाइको स्रोत भन्ने भनेदेखि त्यो छ सब द्वन्द हेर सब दोस्त तपाईँ कस्तो छ त्यस कहिले जन्मिन्छन् त भने के सिन्जो आबेलाई उडाउने जस्तो नेपाली जनता चाहिँ कहिले बन्छन् कहिले हुन्छ सिन्जो आबेलाई गोली हान्ने कुरो यो फटाले गलत गर्यो यसले मैलाई शोषण गरेको छ भन्ने थाहा पाउँदा पाउँदै त्यसैलाई भोट हाल्छ मैले तपाईँलाई अस्ति हिजो तपाईँको मिडियामा भनेको छु ज्वाइँलाई भोट नदिने मलाई खुद मैलाई म मेयर उठेँ ससुराले भोट दिएन किन भन्दाखेरि पार्टी छोड्नु हुँदैन अरे मभन्दा राम्रो मान्छे कोही नभेटेर छोरी मलाई दिए भोट चाहिँ अरूलाई दिए खराब मान्छे भोट्नुहुन्छ भने छोरी चाहिँ दिए भोट चाहिँ दिएन भोट दिएन अरे शिव यस्तो अनि त्यस पछाडि यो मान्छे त लाग्छ ल हेर्नुहोस् तपाईँको इतिहास हेर्नुहोस् मैले अघि सतहीमा भन्दैछु भनेको थिएँ हाम्रो देश श्रीलङ्का हुनलाई नसक्ने ठाउँ हो भन्नुहोस् है ऊ झन् अझ हाम्रोभन्दा राम्रो भएको ठाउँ हो उसँग निर्लभ छ उसँग काजु फल्छ जङ्गलमा होइन विश्व बजारबाट ल्याउन सकिन्छ उसको पोर्ट छ विश्व बजारको जहाँ सस्तो हुन्छ त्यो आफूले किन्न सक्छ त्यहाँ त व्यवस्थापन नगर्ने भएर भ्रष्ट नेताहरू होइन पारिवारिक रुसमा राजनीतिमा गएर उनीहरूले जति पैसा लिए पनि पैसा नलिए काम गर्न छोडेका नछोड्या र विदेशमा ऋण लिएर भने पनि घुसकाएको र त्यही बाटोमा नेपाल हो त्यो भ्रष्ट रूपमा हाम्रा नेताले थाहा पाएर यो देश श्रीलङ्कामा गयो भने किनभने श्रीलङ्काले पनि विदेशीसँग ऋण लिने ऋण लिएको पैसा ऋण लिँदा कमिसन खाने ब्याजमा मलाई यति कमिसन दिनुभयो म 1% बढी ब्याज तिर्दिन्छु सरकार राज्यले तिर्ने पैसा त हो नि चाइना ऋण लिने ऋण लिएको पैसामा पनि कमिसन कमिसन खाने ऋण लिँदा कमिसन खाने अनि ऋण लिँदाखेरि चाहिँ नचाहिने तपाईँको एमसिसीको हामीले आन्दोलन गऱ्यौँ नि कन्सल्ट्यान्ट हाम्रो राख्नुपर्ने कन्सल्ट्यान्सको तलब इन्टरनेसनल स्टारको अब उसकै देशको भए पछाडि त्यो अनुसारको दिनुपर्ने आवासीय सुविधा जस्तो अहिले एमसिसीमा तलब खाने मान्छेले डलरमा तलब खान्छ 5 लाख, 6 लाख, 3 लाख, 8 लाख डलर लाख डलरमा खाने हो त त्यो लाख डलर होइन कि नेपाली पैसा 8,000, 5,000, 7,000 डलर पर आवर काम गर्दाखेरिको मिनिमम 15-20 डलर घटीले नपर्ने गरी तलब दिने हो त्यो तलब दिँदै गर्दा नियुक्ति हुने मान्छेले त्यसले खान पाउँछ भने यहाँ त्यसलाई त्यो 8 लाख रुपियाँ मासिक तलब खाने मान्छेले 6 महिनाको तलब उता बुझाएर 6 महिना खाने हो क्या 6 महिनाको त्यो तलबमा पनि घुस खान्छन् यिनीहरू हेर्नुहोस् नत्र यिनीहरूसँग त्यतिका पैसा हुँदैन
अब सुन्नुस् अब म तपाईलाई भन्छु है त यो 50 साल देखिको घटना हेर्नुस् है अनि सुन त्यति त्यति नजाउ न अहिले अहिले एकदम हैन म एकदम छोटोमा तीनटा प्वाइन्टमा भन्दिन्छु अहिले यसो हेरेम के मैले रक्सी 32 हजारको खान पनि विदेशबाटै जेडी खान पर्यो विदेशबाटै 5 हजारको खान पर्यो भने हैन कहाँ 6 हजार त जेडी पनि त 10 हजार नै होटल छिरेपछि होटलमा त 10 हजारै भयो हैन तपाईको चिकन आउँछ त्यो पनि विदेशबाटै पिज्जा आउँछ त्यो पनि सबै विदेशबाटै हैन तपाईको लुगा भात तरकारी चामल सबै कुरा विदेशबाटै आउँछ अनि नेपालमा त केही पनि छैन त बा अनि अब यो छिटो श्रीलंका नभए कहाँ हो के हो अब सुन्नुस् है देशमा 40 लाख जनता विदेशमा छ भन्छ रेमिटेंस पठाउनेमा 22 देखि 25 लाख 30 लाख छ विदेशमा कमाएको एक जनाले कमाएको उले घर परिवारका तीन जना सदस्य लाई पेट भर्न पुग्दैन दाल भात तरकारी किनेर नेपाली बजारको विशुद्ध दाल भात तरकारी है नजानी खर्च गर्यो भने गर्न भने सबैलाई दाल भात तरकारी खान पुग्ने पैसा विदेशमा गएर कुनै पनि टोल खाली छैन कुनै पनि घर खाली छैन विदेश मान्छे नगएको त्यो मान्छेले पठाएको रेमिटेंसले उनीहरुलाई यहाँ दाल भात चामल र छरछरी पठाउन पुग्ने पैसा कमाछन् परिवारलाई पुग्ने पैसा कमाछन् उनीहरुले त्यहाँबाट त्यो रेमिटेंस यहाँ पठाउँछन् उनीहरुलाई खान पुगेको छैन सबै नेपालीलाई देश टाट पल्टिन्छ हाम्रो देशको कमाई खोइ धान खोइ हाम्रो मकै खोइ आफै झर्ने आफ खोइ कहाँ जान्छ त्यो ह जडीबुटी यासकोमा टिपेर यासकोमा मात्र कलेक्सन गरेर करोडपति भए मान्छे छन् या करोड अरबपति भएका ह जुम्लाका मान्छेहरुले उता जनसंख्या वृद्धि नहुनुको कारण बढे भन्दा बढीको यासक टिपिया पैसाले काठमाडौँ घटेर किनेर जनसंख्या घटेर वहा 6000 को 8000 भोटले रात जित्नु पर्ने ठाउँमा अहिले 3000 भोटा मान्छेले जित्नु भइसक्यो हिमाली जिल्लाहरू 2 वर्ष 3 वर्ष दुख गरे त्यसपछि काठमाडौँ घर किनेर सरो ताम वहा सुर्खेत झर्यो डलनधुरा झर्यो डलनधुराबाट तल नेपालगञ्ज झर्यो बस्ती उघिरहेका छन् तपाईको 13 थुम 5 थर इलामका सबै मान्छेहरू झापा भेटिन्छन् इभन झलनाथ पनि झापाको भन्छन् इलामको ह केपी ओली 13 थुमबाट झापै हो 13 थुमे झापा ओखलढुङ्गाका कति झापामा छन् भनेपछि सबै झरेर विराटनगर सुनसरी यहाँ झरेका मान्छेहरू छन् भनेदेखि यी जम्मै झर्दैछन् त्यहाँको स्रोतले अलिकति कमाए पछाडि सुख पाउनु तर त्यहाँ हस्पिटल बच्चाको शिक्षा र वातावरण त राम्रो थियो नि बस्नलाई आनन्द थियो प्राकृतिक रूपमा हामी एकचोटि फोटो खिच्दाखेरि कति राम्रो भन्छौँ त्यहाँ त त्यो डाँडा काटेर जानुपर्ने त्यो भएर नि तपाईँको मलाई एकचोटि रिस उठेको थियो फरेनसँग एउटा विदेशीसँग हेर्नुहोस् है त्यो त पाहुना हो नि त टुरिस्ट जसले देशमा खर्च गरेर आएको छ 12 बिसे गएको म 12 बिसेमा जाँदाखेरि पारिपट्टिबाट भदौको महिना छाँगाहरू खसिन्छन् होइन यसो हेर्छ पानीका छाँगाहरू खसेको त्यो छाँगाहरू खसेका खेतागराहरूको माथि 6 वटा जति सुर्खा तपाईँले फड्किन सक्नुहुन्छ तर डिस्टेन्स चाहिँ धेरै तपाईँले 3 तला तल आउनुपर्छ फेरि खेता गरौँ भन्दा यो टेबल जत्रो गरो यसको 5 गुणा आउलो कालो त्यस्तो छ तपाईँले फर्किन सक्नुहुन्छ गोड लाउनु नहुने त्यो ठाउँमा हुड राखेको छ यहाँबाट गएको गोजीभरि पैसा छ वारिपट्टि गाडी रोकेर ओर्लेको छ पारिपट्टि फोटो खिच्छ हौ वन्डरफुल भन्छ सानो छाप्रो बनाएर त्यस्ता छाँगा बसिया ठाउँमा खेती गरेर बस्या कस्तो आनन्दको जिन्दगी होला भन्छ उसले उसले त्यो सोच्यो बलिभरि पैसा थियो हौ वन्डरफुल भन्छ त्यो पारि बसेको व्यक्ति अन्डरफुल बनाइरहेछ फेरि वर्षभरि काम गर्छ 6 महिनालाई खान पुग्दैन छाप्रो हाल्नु नसकेर त्यो कोटो सुच्यालामा बसेको यो हाम्रो देश त्यो हो यसले कहिल्यै पनि यो देशमा भएका व्यक्तिले जसरी हुन्छ करप्सन गरेर विदेशबाट ऋण लिएर आएर ऋणमा कमिसन खाने कमिसन खाएको पैसाले तपाईँले भने जस्तो 32 हजार 35 हजारका रक्सी खाने यिनका आशे पासेले शुद्ध खाने तिनका पैसा चलाउनुले खाने खातामा पैसा नराख्ने र राजा पाच्छेको परिवारले जे गरेको हो त्यो हामीले पनि उसकैबाट सिकेका यिनीहरूले ऊ डुब्यो भनेदेखि हामी पनि डुब्छौँ भने अहिले बोलेका शब्द त्यति मात्रै हो 2050 सालसम्म सुन्नु यिनीहरूले नि अब अकुत्त कमाएको छन् भनेर तपाईँ भन्नुहुन्छ टिपरका टिपर पैसा भन्नुहुन्छ अब हाम्रो विदेशी मुद्रा संचिति घट्दै गयो भने त्यो टिपरका टिपर पैसा त चना चटपटे बेच्न पनि काम नलागि भयो लाग्दैन चना चटपटेमा त नयाँ नै नोट छ भनेदेखि
चटपटे चमचाक बनाउन काम लाग्छ होइन भन्ने कि सिलाएर त्यही चटपटे हाल्न काम लाग्छ त्यो विदेशी मुद्रा संचित हाम्रो सबै त्यो सके पछि तपाईको जुन चीजले लुगाको पैसा चाहिँ अ चनाचो पनि बनाउन पनि काम लाग्दैन त्यो जब नोटले केही आउँदैन भने नोटले केही नआउने बित्तिकै तपाईको त्यो नोट त कामै लाग्दैन नि जस्तो जापानको इन्फ्लेक्सन हैन त्यो 18 औं शताब्दीमा भएको युरोपको जस्तो सुन्नु राष्ट्रपति कार्यालय उनीहरूले घेरे राष्ट्रपति भवन घेरे श्रीलङ्कनहरूले त्यहाँ चाहिँ उनीहरूले थुप्रै नोट भेटेरे के त्यस्तै हाम्रो पनि नेपालमा भेटिन्छ नेताहरूको घर देखेर गरेर भेटिन्छ मज्जाले 3 खरब रुपैयाँ पैसा 3 खरब 3 खरब भने ख्यालख्याल पैसा हो 1 खरबमा 1 अरबमा 17 किलो हुन्छ 10 अरबमा 1 ट्रक हुन्छ भने मैले 30 ट्रक हजारको नोट हुन्छ 30 ट्रक एलबी ट्रकमा त्यो पनि माथि हुडसम्म बाँध्नु पर्छ 500 को नोट सुद्धा हिसाब गर्नुस् 45 ट्रक पैसा हराएको छ राज्यबाट राज्यको सर्कुल भित्र छैन त्यो क्याश राष्ट्रबैंकमा तपाईले नगद आउँदाखेरि 45 ट्रक गटिले मा हटाउँदैन 3 खरब रुपैयाँ पैसा भने ख्यालख्याल पैसा हो सर्कुल भित्र नआउँदा तपाईको बैंकसँग अहिले 1.5-2 खरब रुपैयाँ पैसाको लिक्विडिटी छैन भनेर तपाई हाम्रो पैसा पो रोटेशन भएको छ त मैले झिक्छु तपाईले हाल्नुहुन्छ लेर गर अर्कोले हालेर चल्या छ त गन्ने मान्ने 100 जना जति नेताहरुको घर छापा हान्ने हो भने त्यो 45 ट्रक पैसा भेट्छ त्यो पैसा हो त्यो गन्ने नेता मात्र हैन यो व्यापारी या सुन्नुस् तपाईलाई मैले भन्नु नि अस्ति 7 अरब रुपैयाँमाको मोलाइजामा सीसीटीभी फुटेज लुकाएर करको दर हेरफेर गर्दा बार्गेनिङ 7 अरब रुपैयाँ पैसामा हुँदाखेरि 7 अरब हो 7 अरबको बजारमा हल्ला आको छ 7 अरब व्यापारीले कति पैसा उठाउँछ पब्लिक सँग 7 अरब हुँदा 2 करोड रुपैयाँ 7 अरब कसरी खान्छन् त भनेको 7 अरब पैसा कहाँबाट राखे त खोइ त कहाँ छ हो नि त मनी तपाईको कुन यो पैसा अनि इनको पैसा अहिले घुसकानी ठाउँ अस्ट्रेलिया घुसकानी ठाउँ दुबई घुसकानी ठाउँ कतार अनि ती व्यक्तिका घरमा पैसा यो पैसाको रोटेशन मिलाउँदाखेरि बाहिरै बसेर पैसा हुन्छ नन फर्मल मात्रै हुन्छ त्यही भएर म दुगुनाको ग्रोथ दिन्छु भन्ने मैले त्यतिकै बोले हैन नि यो देशको लाई म एकैचोटी यो डुबिया बेला हैन देश राज्य यही बेला तपाईको विदेशीले हेर्दा र क्याल्कुलेटरमा हिसाब गर्दा 100% को ग्रोथ आउँछ यो देशमा 100% को दोहोरो अंकको ग्रोथ भने अहिले सम्म सबैभन्दा राम्रो सबैभन्दा हाईएस्ट अंक 9 अंकको ग्रोथ भनेको 50-51 सालमा एकचोटी भएको थियो राज्यको दोहोरो अंकको ग्रोथ देखिन्छ उत्पादन भएर होइन इन्फर्मल इकोनोमीलाई फर्मलमा ल्याउने बित्तिकै फर्मल इकोनोमी 30% मात्रै छ 70% भन्दा बढी इन्फर्मल इकोनोमीमा चलेको छ राज्य इन्फर्मल इकोनोमीको पैसा फर्मल इकोनोमीमा आउँदाखेरि एकै साल ग्रोथ कस्तो देखिन्छ होला अनि 100% को ग्रोथ आएन 1 खरबको टर्नओभर हुन्छ राज्यमा फर्मल इकोनोमी आयो भने अहिले हामी 100 खरबको 42 खरबमा छौ हामी एउटा कुरा छ नि जस्तो तपाईले लामो समयदेखि उठाउँदै आएको विषयवस्तु सायद आई थिंक यु आर द फर्स्ट वन है नेपालमा 500 र 1000 को नोट ब्यान गर्नुपर्छ भन्ने तपाईले पहिलो व्यक्ति जस्तो लाग्छ मलाई मैले अन्तर्वार्ता लिएका व्यक्तिहरु मध्ये अरुहरुले पनि अब त अहिले पछि आएर उठाउनु भएको छ र अहिले धेरैले उठाउन पनि थालेका छन् हाम्रो विदेशी मुद्रा संचित जसरी घट्दै गएछ र हाम्रो आर्थिक अवस्था जसरी टाटपल्टिदै छ नि 500 र 1000 को नोट ब्यान गरेपछि त्यो अर्थतन्त्र उकासिन्छ त त्यसले खासै 3 महिना अनि तातो फरक परेन नि किनभने पैसा त नेपालको पैसा चाहिँ तपाईको खरबौं रुपैयाँ विदेशमा गइसक्यो डलरकै रूपमा चाहिँ विदेशमा गइसक्यो डलर संस्कृति हाम्रो घटिसक्यो भनिसि नेपाली त्यो खोस्ट हो अब बैंकमा आएर पनि त्यसले भिन्न त त्यो त कामै लाग्दैन अहिले पनि लाग्दैन त अनि इकोनोमी सकिसक्यो अहिले सम्मको इकोनोमीमा हामीसँग राष्ट्रबैंक भित्र मतलब तपाईले उठाएको एजेन्डा 500 हजार नोट ब्यान गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यो प्वाइन्टमा आएर त भ्यालुलेस भयो नि त त्यो भ्यालुलेस छैन त्यसलाई भ्यालुलेस गराउने बित्तिकै मैले त्यही भएर भनेको यदि यो 500 हजारको नोटलाई हामीले हटाएर सिंगल अकाउन्ट सिस्टम बनायो भने दुबईमा हुन्डी मार्फत पैसा बोक्ने मान्छेले पैसा दिन पाएन नेपालको खर्चलाई त इकोनोमीमा आउनु पर्यो त्यो क्याश त यहाँबाट त डिजिटल अंक मात्र ट्रान्सफर हुन्छ अंक भनेको राष्ट्रबैंकको मातहतमा रहन्छ राष्ट्रबैंकको मातहतमा रहनेबित्तिकै त्यहाँबाट सोझो पैसा हाम्रो विदेशी पैसा राष्ट्रबैंक आउने भयो उले डाइरेक्ट बैंक थ्रु पठाउनु पर्छ बैंक थ्रु पठाउनेबित्तिकै हाम्रो
इन्टरनेसनल डलरमा हाम्रो स्ट्यान्डर्ड चार्टरमा भएको हाम्रो खाताको राष्ट्रपतिको खातामा पैसा अटोमेटिकली बढिहाल्यो. हाम्रो यहाँ भएको अहिले पनि राष्ट्रपति भित्र छ त खोस्टो पैसा. त्यो पैसा आउँदाखेरि त हामी त इन्फ्लेक्सन थाम्ने कसरी भनेर सोच्नुपर्छ. इन्फ्लेक्सन कसरी थाम्ने भनेर जति पैसा रेमिटेन्स ब्याङ्क थ्रु आउँछ त्यति पैसा हामीले राष्ट्र ब्याङ्कबाट बजार फ्लो गराउनुपर्छ. जस्तो तपाईँको भाइले अस्ट्रेलियाबाट 20 लाख रुपियाँ पैसा ट्रान्सफर गरिदिएपछि हालिदिए है दाई मैले मैले 20,000 डलर हालिदिन्छु दाई भनेर भन्यो भने तपाईँले पाउनुहुन्यो 18 लाख. त्यो 18 लाख रुपियाँ पैसा त त्यो डलर गएर तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कको खातामा बस्यो. हाम्रो वैदेशिक मुद्रा सञ्चित भयो. राष्ट्र ब्याङ्कले त तपाईँलाई फिजिकल्ली नेपाली क्यास दिनु परेन. त्यो दिने बित्तिकै त्यो मार्केटमा चाहिँ क्यास बढी भएर इन्फ्लेक्सन हुने समस्या त्यो चाहिँ डर छ हामीलाई 500,000 त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ केही सोच्नुपर्छ. भन्नेमा छौँ हामी इन्फ्लेक्सन त अहिले नै बढिरहेको छ नि 128 रुपियाँ चाहिँ युएसडी रेट पुगिसक्यो. अहिलेको इन्फ्लेक्सन र त्यो इन्फ्लेक्सन फरक छ. हिजोको इन्फ्लेक्सन उत्पादनसँग जोडिएर आउँछ मैले भनेकोमा होइन. अहिलेको इन्फ्लेक्सन तपाईँको यो गलत इन्फ्लेक्सन हो भनेको तपाईँले मलाई घुस दिनुहुन्छ त 50,000 5,000 रुपियाँ पैसा तपाईँले भने त 6,000 जेडी खाना के गाह्रो भयो. कमाएर खाने हो भने 32,000 तलब खानेले 6,000 रस गाह्रो हुन्छ एकैचोटि. त्यही त हो नि 32,000 तलब खानेले हामीले नि एकचोटि चाहिँ 2 महिनाको पैसा जम्मा गरेर होइन बोतल चाहिँ खानु पर्ला जस्तो एक बोतल खानुपर्छ. एकछिना खाने त्यो 8 हुन्छ कसै छ. अहिले कहाँनिर 8 आउँछ. 50,000 रुपियाँ पैसा तपाईँले फोकटमा दिनुभयो खाइदिउँ त 32,000 के बरोबर त आएको फोकटको पैसा लुटाएर नि सासुको के फुपूको सराध्य भन्छन् होइन. तर फुपूको सराध्य भने नि फुपूको गर्नै पर्ला. बरु त्यसमा कर रहला होइन दायित्व रहला. त्यो पनि छैन. मैले भन्नु खोजेको यस्तो अराजकता होइन. अब केपी ओली सरकारको पालामा चाहिँ होइन निरङ्कुश तन्त्र मौलायो एकतन्त्रीय शासन जस्तो भयो हो नि. केपी ओलीलाई फालेर शेरबहादुर देवाल ल्याए. शेरबहादुर देवाल फेरि उस्तै उस्तै डिरेक्सनमा जाँदैछन्. अनि तपाईँलाई मैले त्यतिखेरै भने होइन यो काँडाको झाङबाट झिक्झेर सिन्हाको झाङमा हाल्दैछ. योभन्दा घातक हुन्छ सेरे योभन्दा घातक हुन्छ भनेर भनेको थिएँ नि मैले. सकियो नि यस्तो अवस्था छ होइन. तर पनि नेपाली जनता चाहिँ अब बुझ्दैनन् के. नेपाली जनता चाहिँ उठ्दैनन् के. श्रीलङ्कामा जस्तो हो नेपाली जनता चाहिँ कहिले चाहिँ उठ्ला नि त कहिले चाहिँ जुरुक्क उठेर. अब सुन्नुहोस् मैले देखेको 2045 सालभन्दा 40 सालभन्दा अगाडि जो जन्मिएको छ ती फटाहरू नसिद्धिएसम्म ती फटाहरूले काम गर्न नसकेर चुपलाएर थन्किनुपर्ने मैले शुद्ध युट्युबमा शुद्ध बोल्न आउन नसक्ने वातावरण बनेपछि यो देश बन्छ. 2040 सालभन्दा अगाडि जन्मिएका छन् नि त्यसपछि जन्मेकाबाट मात्रै आश गरे हुन्छ. किन म 2030 सालमा जन्मेको त्यस पछाडि जन्मेकाले नि ऊ कहिले सालिक बनाउँछु भन्छन् कहिले ऊ पब्जीलाई यहाँ सुन्नुहोस् पब्जी खेल्छु भन्छन् अनि संस्कृति परम्परा अब त्यो सालिकमा तपाईँले भनौँ न एउटा भनिदिइहाल्नु प्याज छ भन्नु न. प्रचण्डले जीवनमा सबैभन्दा ठुलो गल्ती छोराको सालिक बनाएर गर्यो. जिन्दगीभरको गल्ती अरू गल्तीभन्दा पनि ठुलो. सुन न बुढालाई जितायो छोराको सालिक बनाउने युवालाई जितायो ऱ्यापरको सालिक बनाउने अब कसलाई चाहिँ जिताउने. पाउनु न म भन्दैछु त अब तपाईँलाई किन गल्ती गर भनेर सोध्नु भएन नि त मलाई. किन किन गल्ती ल भनिदिनुहोस्. बिचरा त्यसले सार्वजनिक पदै ल्याएको थिएन प्रकाश दाहालले. अब कुन दिन प्रचण्ड रिस उठ्छ जुत्तामाला त्यसलाई लिएर गएर लाउँछ नि त्यो सालिकमा ठाउँ बनाइदियो नि त छोरालाई. मर्या छोरालाई जुत्तामाला लाउने ठाउँ बनाएन. यिनले जुत्तामाला लगाएको होइन पुरानो सालिकमा. यिनले हमरले हान्या होइन. त्यो मूर्ख अर्को देशमा जीवित छैन. कुन दिन रिस उठ्छ प्रचण्डदेखि उसैलाई झापु हान्ने उसैलाई जुत्ता हान्ने रे उसको छोरा सालिकमा लिएर गएर 20 अलिकति दलेर जुत्तामाला लगाइदियो भने बिचरा मर्या छोराले पनि सो पाएन होइन. त्यस्तो त नगर कसले यो देशमा को छ भने तपाईँले गर्नुहुन्न. मलाई लाग्यो होला अहिले सुन्नु न जनता कहिले उठ्छ. प्रचण्ड जस्तोलाई प्रधान भूतपूर्व प्रधानमन्त्रीलाई हाम्रो कुँवर भाइले झिकेर आफ्नै खुट्टा जुत्ता झिकेर लिएर गएर हाने होइन. बेकार एकजोर जुत्ता बिगारे होइन उसले. सुन्नु न भन्नुहोस् त्यो जनता जाग्छन् भनेर चाहिँ हतियार किन्न यिनीहरू तम्स्या हुन् पैस गान केही पनि होइन. यसको बारेमा सुन्नुहोस् 2050 सालसम्ममा जसरी भयो नि घुस दिएर भने पनि काम मिलाउनु पर्यो बरु तपाईँलाई पनि दिन्छौँ भनेर घुस खाएर जान्थ्यो व्यापार लिन जान्थ्यो. दिएर भने पनि आफ्नो पक्षमा काम बनाउँथ्यो व्यापारीले. यो 60 सालसम्म रह्यो यो 50को दशकमा त्यो थियो होइन. व्यापारीले आफूलाई कमाउने भए पछाडि कमाएको पैसाबाट केही पैसा दिएर भने पनि आफू अनुकूल लाइसेन्सहरू लिउँ
होइन आफ्नो सर्भिसलाई बढाउँ भनेर व्यापारी घुस दिन जान्थ्यो पदीय व्यक्तिहरूलाई. पचास सालभन्दा पछाडि के साठीको दशकमा के भयो थाहा छ? साठीको दशकमा चाहिँ पैसा नआई कामै नगर्ने भए गणतन्त्र आइपुगे पछाडिको. सत्तरीको दशक यो छ नि अहिलेको, ठाउँ खोजेर खाने हो घुस. अहिलेका मन्त्रीहरू, अहिले भएका मन्त्रीहरू, विद्यमान करेन्टमा भएका मन्त्रीहरू, तपाईँ जानुहोस् ए चुनाव खर्च निकाल्नुपर्छ, काम खोजेर लिएर आउनु अलिअलि कमाउने ठाउँ. टेलिफोन गरी गरी ए भेटाइनेस काम पहिला ल्याउने मान्छे छैन भनेर आफ्नो कार्यकर्तालाई टेलिफोन गरेर दबाब दिइरहेका छन् खोज भनेर. अनि त्यो हतियारबाट लगभग लगभग तपाईँको मोटामोटी 70-75 अरब रुपियाँ पैसा करोड खाना निम्ति लिएर आएको. कस्तो देशी हो, बिचौलियाहरू कस्ता छन्? राज्यको प्रहरी सेक्युरिटीको जिम्मेवारी लिएको व्यक्तिलाई टेलिफोन गर त निवेदन दिए, लेखा समिति म मिलाउँछु, संसदीय समितिलाई म मिलाउँछु, व्यक्ति भट्टो टेलिभिजनबाट प्रचार भएको छ त्यो मिलाउँछु, आवश्यक परे मोदी र ऊ पनि मिलाइदिन्छु भने आएको थियो. यिनले किर्नीको भ्याटबिल बेचेर खान्छ नि, केही बाँकी नराख्नु भाइ. कुन चाहिँ क्षेत्र बाँकी छ र कहाँनिर छ यहाँ सुन्नुहोस्, हामीले किल्याउँदै लिएर आउने हो भनेदेखि कुनै दिन आफै यिनका करतुतमा त्यो समेटेर आइपुग्दाखेरि जोसुकै पनि आइपुग्छौँ हामी. त्यस्तो बनाइसके हामी मात्र होइन, यो गाउँमा बस्दै नबसेको कहीँ कहीँ नजानेको व्यक्ति पनि फसिसक्छ. अब फसिसक्यो नगरे बाँच्दैन, नदिए बिग्दैन, बिगे उठ्दैन. यो अहिलेको हालत त्यो हो देशभित्रको. आर्थिक रूपमा त तपाईँको इकोनोमिक ट्रान्सपरेन्सी 500-1000 नोटलाई हटाएर सिङ्गल एकाउन्ट बनाएर 5 वर्षसम्म राज्यले हरेक व्यक्तिको हरेक महिनाको इन्कम आय र व्यय खर्च कहाँ कहाँ कुन कुन शीर्षकमा गरेको छ. 32,000 जाड खाए पछाडि त्यो 32,000 जाड खाने हैसियत तैँले कहाँबाट लिएर आइस, कति पैसा लिएर आएर रमाइलो निम्ति खाएको भनेर भनेपछि उसले 32,000 जाड खाइसकेपछि मैले यो ठाउँबाट यसरी कमाएको पैसाले यो 32,000 जाड खाएँ, 32,000 जाड खाँदाखेरि 19,000 कर गयो, सरकारले 2,000 रुपियाँको उपहार पठाइदिनुपर्छ उसलाई खायो भने. अहिले मैले चुलुटिया पैसाले खाँदैन, सरकारले 2,000 रुपियाँ 2,000 रुपियाँ फेरि बोनस दिनुपर्छ त्यसरी खाँदाखेरि. त्यत्रो सिङ्गल एकाउन्ट त्यति ट्रान्सफर बनाएर राख्नुपर्छ, 18,000 त्यो रक्सी विदेशबाट आएको. जति पैसा कस्ट अफ प्रडक्सन हो अथवा पर्चेज हो त्यति नै पैसा 100% अब अन्तशुल्क हो नि त त्यसमा त रक्सीमा त, रक्सी चुरोट र गुर्खामा 100% अन्तशुल्क प्लस स्वास्थ्य सेवा शुल्क प्लस क्यान्सर शुल्क इन्क्लुडिङ टोटलमा प्लस भ्याट अनि त्यसपछि नाफाका एउटा मात्रै छ त्यहाँ. अनि 32,000 32,000 सस्तो रहेछ भन्सार प्लस त सस्तो रहेछ नि, धेरै सस्तो हो नि त्यो, महँगो रहेछ नि महँगो हुनु नि भ्याट ट्याक्स होइन अन्त त्यो जग्गा 10-12,000 रक्सी हो नि 32,000 खाएको रक्सी. बियर है तपाईँको आज तपाईँ गोवा गएर खाने हो भने एक बोतल बियर 45 रुपियाँ हो, हामीले खाने जस्तो बजारको ठुलो बोतल 45 रुपियाँ आइसी भनेको 80 रुपियाँ होइन, त्यही 80 रुपियाँ हो. हामी कहाँ पनि तपाईँले सिधै गएर टुबरको फ्याक्ट्रीमा गएर त्यो टुबरकै गिलास हुन्छ नि, 2 गिलास हुन्छ होइन एक बोतलमा, थापेर खाएको 42 रुपियाँ हो एक बोतलको, 42 रुपियाँ एक गिलासको, 2 गिलासमा 82 पर्छ. बजारमा तपाईँले 400 तिर्नुपर्छ मिनिमम सस्तोमा. अनि 200 रुपियाँभन्दा बढी चाहिँ कर छ कर. अनि त्यत्रो कर तिरेको होइन त्यो सरकारी हस्पिटलमा चाहिँ त्यो रक्सी खाएर तपाईँ बिरामी हुनुभयो, तपाईँको कलेजो फोक्सो किडनी मुटु केही समस्या आयो भने चाहिँ फ्रीमा उपचार गराउँछ कि गराउँदैन? गर्दैन तपाईँको बाटो सुन उसले फ्रीमा हुन्छ, उसले जिन्दगीभरि रक्सी खाएर रोग लाग राज्यलाई कर तिर्यो कर तिर्यो त्यसले उसले रोग पनि लाग्यो लाग्यो ऊ बिरामी भयो उसमा तलमाथि भयो नि राज्यले उसलाई केही ग्यारेन्टी वारेन्टी दिन्छ दिँदैन? केही पनि दिँदैन. हेल्थ पोस्टमा गयो भने सिटामोल फ्रीमा दिन्छ अनि त्यस पछाडि गएर कमिसन खाएर बेचिया औषधि हस्पिटलहरूतिर लिएर गएर दीर्घ रोगी भनेर 5,000 कतारले दिन्छ. अहिले नयाँ छ अब त राष्ट्रिय जडा सङ्घले चाहिँ आन्दोलन गर्नुपर्ने भयो यो विषय होइन, राष्ट्रिय जडा सङ्घ छैन अहिलेसम्म छैन अहिलेसम्म छैन कल्याण बनाउनु पर्ने भयो बनाउनु पर्ने भयो. अनि सुन्नुहोस् अब तपाईँको मैले भने नि अहिले यी बिचौलियाहरूले बिचौलिया होइन है यी सबै काहीँ के पनि जस्तो अहिलेको सरकारको बिचौलिया को हेड अफ द बिचौलिया प्रचण्डिक उसको के हैसियत
सरकारलाई यता गर्नु उता गर्नु भन्ने राम पदीय जिम्मेवारी त छैन नि त उनलाई उता सांसद देखि बेर होइन नि यतै बिचौलिया काम गर्छ बिचौलिया काम त हो नि त्यही भएर इन्डियाका तू बिचौलिया त हो त त्यो हामीले देखेको अहिले सम्म सरकारले जनताको निम्ति कुनै पनि निर्णय गर्यो भने त्यो दिन तपाई दुरुदुर रुनुस् भनेको छु मैले एउटा पनि सरकारले जनताको निम्ति भनेर गरेको निर्णय त्यहाँ आफूले पैसा कमाउन निम्ति मात्रै आफूलाई कति फाइदा हुन्छ त्यो निर्णय गरे बापत कति पैसा आउँछ त्यो पैसा खानाका निम्ति त्यो व्यक्तिले जस्तो सेनिटरी प्याडमा विद्यार्थीलाई छुट दिने भने हैन छुट दिने हैन जयवीर सिंहले लुट दिने भने हो जयवीर सिंहले शेरबहादुरको छोराको एउटा सेनिटरी प्याडको के काम गर्छ रे त्यसले म चिन्दिन हैन मैले त अब नाम पनि नलिऊ काँचो पिडालु भन्नु भनेर भनिया छु त्यो काँचो पिडालुले प्रधानमन्त्री काँचो पिडालुको छोरोले काँचो पिडालु भन्या छ नाम लियो भने कोक्याउँछ कि घाँटी क्याक क्याक गर्छ नि त काँचो पिडालु खाँदा नि कोक्याउँछ त्यो कोक्याउने व्यक्तिले त्यहाँ लिएर गएर देशभित्र कहाँनिर उद्योग सञ्चालन गरौँ देशभित्र परेको सामानहरूलाई सब्सिडी दिउँ विदेशबाट आउनेको जे छ त्यही लिउँ भने पछाडि सस्तो चाहिनेले देशभित्रको उत्पादन प्रयोग गर्छ भनेर निर्णय गरे हो भन्सारमा छुट दिने खाप्प लिएर आउने झ्यापै राख्ने जनताबाट विरोध आयो स्टक घरभरि भर्ने त्यो फिर्ता छुट नदिने अब त्यो बेच्ने खुवापै खाने होइन अब यस्तो क्या छुट दिँदा पनि विरोध नदिँदा पनि विरोध नदिँदा पनि त पहिला चाहिँ के छ रगतमा कर भनेर धेरैजनाले आन्दोलन गर्नुभयो नि त होइन अब अहिले छुट दिँदा पनि फेरि के भन्छ विरोध होइन यो विरोधका लागि मात्रै विरोध हो सुन्नु न अब तपाईँको हिजो मेडिकलमा भेन्टिलेटर बसे पनि भ्याट लाग्थ्यो अहिले पनि लाग्छ हेर्नुहोस् है अहिले पनि स्वास्थ्य सेवा कर भनेर लाग्छ अनि त्यसपछि मैले अस्ति नै तपाईँसँग स्वास्थ्य सम्बन्धी भनिसकेका छु करोडौँ रुपियाँ पैसा अरबौँ रुपियाँ खर्च गरेर हस्पिटल बनाउँछ व्यक्तिले उसले बैङ्कको ब्याज तिर्ने पैसा बिरामीले बेडमा सुतेर तिर्दिनुपर्छ यो देश अनि श्रीलङ्काको मोडलमा गएन हामीले अहिले पो तपाईँले श्रीलङ्का पार्टमा सामाजिक सञ्जालमा हेरेको पेट दुख्यो कि के भनेर लिएर गएको अरे घर नजिकैको हस्पिटलमा ल तुरुन्तै आइसियुमा राख्नुपर्छ भनेर आइसियुमा राखेँ अरे आइसियुमा राखे पछाडि के टेस्ट गराउनु लगायो होइन त्यस पछाडि चाहिँ ल तुरुन्तै डायलिसिस गर्नुपर्छ भने डायलिसिस गराउनु लगाएछ होइन 48 घन्टासम्म चाहिँ बिरामी भेट्न नदिएपछि झगडा गरेर बिरामीलाई लिएर ग्रान्डे गएको केही पनि भएर हिँड्छ केही पनि नभएको व्यक्तिलाई लगेर आइसियुमा राखेर तपाईँले भने जस्तो हस्पिटलको लोनको रिपेमेन्ट तिर्नको लागि बेडमा सुताइदिने जो आइसियु पनि बेडै त रहेछ त्यहाँ पनि सुत्ने मात्रै त रहेछ अक्सिजन चलाइदिएर अलिकति प्रेसरले चलाइदिए पछाडि हातिन्छ हातिए पछाडि मान्छे ओहो के नभयो भने जस्तो हुन्छ अनि मिनिमम त त्यहाँ तिर्नु पर्ने छ गाली गर्दाखेरि त अँध्यारो मुख लागेको हुन्छ मान्छेले अप्ठ्यारो पऱ्यो भने पछाडि अँध्यारो मुख देखिन्छ सिद्धि काम लुट्ने मात्रै लुट्ने यो देशमा हरेक कुराहरू लुट्ने राज्यले स्वास्थ्य फ्रीमा दियो जति पैसा परे पनि राज्यले बिहोर्ने भन्यो भने खर्च भएको ठाउँमा र राज्यको हस्पिटलमा गर्नुपर्ने भइसकेपछि तपाईँको उपचार राज्यले गर्छ भनिसके पछाडि अनि यिनले टाउको दुखेर गएको मान्छेको खुट्टाको एक्सरे गर्छन् आफूले पैसा तिर्नुपर्ने भइदिया भए अहिले त तपाईँको नाइटोको आँखाको उसको नानी अलिकति तलपट्टि फर्किएर छ आँखामा परला मिलाएर जान् भनेर सुत पैसा लिएर जान्छ जहाँ छ मेरो भाइ टाउको दुख्यो भनेर जचाउन गएको एमआरआई गरेर 22,000 रुपियाँको एमआरआई गरेर पठाएको अब त्यो एमआरआईको मेसिन लिएर आएको छ 6,000 रुपियाँ उसले ब्लड टेस्ट होइन 6,000 रुपियाँको ब्लड टेस्ट 22,000 रुपियाँको चाहिँ तपाईँको एमआरआई होइन कतिको 28,000 रुपियाँ त तपाईँको वान भिजिट वान डक्टर भिजिटमा चाहिँ सक्यो कहाँ भिजिट नि फेरि रिपोर्ट खरे आउने ल निको हुनेवाला त छैन अब यस्तै अब सुन्नुहोस् है यो देशमा भनेर साध्य लाग्दैन तर एउटा कुरो निराशावादी सबै ठाउँमा हामी हुँदैनौँ यो देश हरेक चिजको 3-4 महिनाभित्रका हाम्रोका अहिले नै तत्कालै जनताले पनि बुझेर गर्ने हो भने जस्तो रेमिटेन्सको कोषमा ट्रान्सपरेन्सी इकोनोमी राख्यो भनेदेखि हाम्रो रेमिटेन्स वैदेशिक मुद्राको सञ्चित तत्कालै 3 महिनादेखि नै हामीलाई पुग्ने गरी बढ्छ 3 महिनाभित्रै हामीले युक्रेनदेखि लिएर आएको तोरीको ठाउँमा भदौ आइसकेका छ अहिले भएको तोरीको बिउ मात्रै छरिदिने हो भनेदेखि मङ्सिरबाट मङ्सिर पुस लाग्दाखेरि हामीले युक्रेनको तेलको आश गर्नु पर्दैन हाम्रै देशभित्रको तेलले पुग्छ इन्डियाले गहुँ दिएन भनेर टेन्सन लिनु पर्दैन हामीले मङ्सिरमै गहुँ छरिदियो भनेदेखि चैतमा हामी कहाँ गहुँ आउँछ 6 महिनाभित्र निस्किन्छ खाद्य सुरक्षाबाट सबैभन्दा फास्ट सुपर फास्ट
देशलाई आत्मनिर्भर बनाउन सकिने देश हाम्रो हो तर यसमा सरकारले के गर्नुपर्छ भने अहिलेसम्मको कृषिका अनुदानहरू छन् नि अनुदानको मल भेलेमा ल्याइदियोस् मल अनुदान चाहिएन हामीलाई खेतीबालीमा लगाइसकेपछि पक्नु न त्यो लगाइसके पछाडि गर यस्तो गफ गर्यो भने किसानको चित्त दुख्छ सर होइन बिचरा किसानले मल पाएका छैनन् यो अरू कुरा गर्यो भने किसानको चित्त दुख्छ यसलाई फेरि टु बी कन्टिन्युड गरौँ होइन आजलाई चाहिँ म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हस्